हेलो साथीहरू, आज चाहिँ म के भन्न आएको भने होइन, मलाई चाहिँ आज क्लासमा बस्दा बस्दै यतिकै हाम्रो क्लास पनि छैन अहिले चाहिँ। अनि मलाई दिमागमा के मुर्छ भने मलाई भिडियो बनाउँछु अनि म मेरो कुरा सुनाउँछु भनेर आएको थिएँ होइन। अनि मलाई चाहिँ के सुनाउनु मन लाग्यो भने मलाई चाहिँ पहिला नै उता गाउँमा बसेको कुरा याद आयो कि के कुरा भने एउटा साथी थियो मेरो अनुभव भन्ने होइन। उसले यो भिडियो हेर्दैछ भने पक्कै हाँसेर बस्छ होला, हेर मजाले हेर होइन। अनि हाम्रो चाहिँ के थियो भने हाम्रो चाहिँ त्यतिखेर चौथी हान्ने बेला थियो होइन। त्यो चौथी त्यस्तै सँगै 30तिर कहिले हुन्छ चौथी होइन। त्यो बेला चाहिँ हाम्रो फेरि त्यो गाउँतिर त सघाउनुपर्छ अनि त्यही हो। अनि हामी चाहिँ सघाउनु गएको थियो, बेलुकाखेरि फर्केको थियौँ डुम्रेबाट होइन। मतलब हाम्रो गाउँदेखि अलिक माथिको गाउँबाट डुम्रे थियो नाम होइन। अनि त्यो चाहिँ चिन्नेलाई त थाहा छँदैछ डुम्रे भनेर होइन। नचिन्नेलाई चाहिँ हाम्रो गाउँभन्दा अलिक माथि चाहिँ अर्को गाउँ छ, त्यो गाउँमा चाहिँ हामी सामान समथिङ के काम सघाउन गएको थियौँ होइन। अनि त्यसपछि चाहिँ हामी राति फर्क्यौँ नि, फेरि राति भयो नि हामी दुईजना त दमहरू हेर्नु त। अनि के भने हामी फर्किँदाखेरि चाहिँ हाम्रो मास्टर माइन्डले के सोच्यो भन्दाखेरि हामी चाहिँ आज चौथी हान्नुपर्छ भनेर सोच्यो होइन। अब चोर्ने कुरा त आएन होइन। अनि त्यसपछि हामीले चोर्न त सक्दैन, दुईजनाले के चोर्ने हो र। अनि के गर्यौँ भने हामी चाहिँ उपद्रो गऱ्यौँ धेरै के उपद्रो गऱ्यौँ भन्दाखेरि हामी झर्दाखेरि हामी फेरि राति रोटेरो झरेको दुईजना त्यो मसान घारीको बाटो होइन। अनि त्यही पनि दुईजना भएपछि त 2 मिनटमा हामी युके पुगिसक्यौँ फेरि त्यस्तो मान्छे होइन। अनि के गर्यौँ भने झर्दाखेरि माथि आधी बाटोमा त त्यो भइगयो, त्यो एउटा गोठको घाँस अर्को गोठमा लिएर राखिदिएको, अर्को गोठको सुकुल अर्को गोठमा त्यो बाँदर रुख्ने ठाउँ हुन्छ कि उता चाहिँ गाउँतिर धेरै बाँदर पाउँछ। अनि त्यो बाँदर रुख्ने ठाउँमा चाहिँ उहाँहरूले घाँस राख्नु भएको छैन, त्यो बाँदरहरूले कसरी राख्नु भएको थियो जस राख्नु भएको थियो। अनि हामीले चाहिँ एउटाको सामान अर्को सामान अर्कोमा राखिदिएको थियौँ कि होइन। अनि त्यसपछि हामी हाँस्दै झऱ्यौँ। त्यसपछि एउटा हाम्रो गाउँमा चाहिँ बाजे बोजू हुनुहुन्छ कि उहाँ बाजे बोजूमा मतलब त्यो बाजे बोजू चाहिँ कस्तो भने उहाँको छोराछोरी चाहिँ घरमा हुनुहुन्न थियो, जोस् बाहिर हुनुहुन्छ अहिले चाहिँ उहाँहरू चाहिँ बुढाबुढी मात्रै हुनुहुन्थ्यो कि। अनि हामीले चाहिँ त्यही के गऱ्यौँ भने हामीले चोरी चाहिँ केही होइन, हामीले चाहिँ चौथीको रमाइलो यसो उपद्रो मात्रै गरेको है। अहिले यस्तो सम्झिँदा पनि लास्ट मेमोरी हुँदो रहेछ होइन। अनि त्यहाँ गयौँ हामी होइन। अनि गएर पहिलाको साल चाहिँ माथिल्लोहरूमा चोरी भएको थियो रियल नै, तर त्यो दिन चाहिँ हामीले त्यस्तै चोरे जस्तो मात्रै गरिदिएको। त्यो जोस चोरेको चाहिँ होइन, चोरे जस्तो चाहिँ गरिदिएको। अनि के भयो भनेदेखि त्यहाँनिर हामीले चाहिँ त्यो माछा पोखरीमा चाहिँ डोको त्यो यतापट्टि ग्वालीमा डोको थियो होइन। त्यो डोकोमा चाहिँ हामीले यस्तो माटो धुलोहरू पानीहरू हालेर यस्तो पोखरी, फेरि हाम्रोतिर उता माछा पालन छ होइन, माछा पाल्नुहुन्छ 1-2 घरमा। अनि त्यो उमा चाहिँ हामीले भिडियो बनाउँदै थियो, मेरो साथीहरूले प्याचो बोलेर मेरो भिडियो रोक्दै बनाउनु परेछ, केही छैन त्यही पनि गाली खाइसक्यो मेरो। मैले बनाउँदैछु उता बोलाएछ यहाँ भिडियो बनाएको देखि। अनि के भयो भने हामीले चाहिँ त्यो डोको चाहिँ हालेर त्यो डोको चाहिँ पोखरीमा घोप्टाइदिउँ होइन। अनि त्यो जोस माछा झिके जस्तो अलिअलि भिजाइदिउँ। अनि माछा चोरे जस्तो जोस हामीले निकालेको त होइन, डोको चाहिँ घोप्टाइदिउँ होइन। अनि त्यसपछि के गर्यौँ भने अर्को चाहिँ हामीले अब घरभित्र छिरेर केटामा त्यो उयो हुन्छ नि के भन्छ भाँडा घोप्टाइदिउँ क्या हामीले होइन। अनि त्यसपछि भाँडा घोप्टाइदिउँ। त्यसपछि त्यो घर बाहिर सुकुल थियो, त्यो सुकुलमा चाहिँ बोजूको लुङ्गी ओछ्याएर हामीले त्यो उयो गर्थ्यौँ, त्यो के अरे बाल्टिङमाथि पानी हालिदिएको थियौँ होइन। हामीले त्यो पानी बुद्धि त हो छ्या, म त अहिले सम्झिँदै कस्तो हाँसेर आउँछ होइन। अनि के चाहिँ भयो भन्दाखेरि
अनि हामी चाहिँ अब मरि हाँस त उठिरहेको छैन फेरि त्यति छिटो सुत्नुहुन्छ रहेछ त्यति अबेर त भएको थिएन हामी त्यो कति बजे काम त्यो कतिखेर गऱ्यो भने त्यो चाहिँ 8 समथिङ 8:30 बजे थियो होइन त्यति छिटो हामी गरेको कसै थाहा पाउनु भएन है अनि हामीले उपत्र गऱ्यौँ अनि हामीले चाहिँ भाग्यौँ छेउमा गयौँ घरपट्टि गयौँ अनि हाँस्यौँ मरिन्छ हाँस्यौँ होइन दुईजना त्यसपछि अनि आफ्नो घरतिर गयौँ अनि मलाई चाहिँ डर पनि लागिरहेछ है घर गएर बसिरहेको छु है अनि बाजे एकछिनमा उठ्नु भएछ सुनिरहेको छु मलाई चाहिँ ढुक भइरहेको छ होइन अब अर्को घरमा त गर्न आएन किनकि उहाँहरू चाहिँ धेरै मान्छेहरू सुत्नै भएको थिएन नि त माथिल्लो घरमा चाहिँ अनि तल्लो घर चाहिँ सुतिसक्नु होइन अनि त्यसपछि चाहिँ हामी के गर्यौँ भने अनि बाजे उठ्नु भएछ बाजेले चाहिँ देख्नु भएछ कि त्यो अनि बोजू चाहिँ अलिअलि मात्नु भएको थियो रहेछ होइन अनि ए के गरेको यो भन्दै तल के भन्छ तल झरेर गाली गर्नुभएछ बोजूलाई बोजू अलिअलि मात्नु भएको थियो बोजू के गरेँ मैले गर्दै झर्नु भएछ होइन अनि त्यही कुरा चोर आयो भनेर उहाँहरू चाहिँ छेउछेउतिर खोज्न जानुभएछ कि अनि म के भन्छ हामी चाहिँ भर्खर आएको थियौँ फेरि अनि डेडीले मेरो बाबा चाहिँ के भन्यो भने तिमीहरूले के गरे आयो कि क्या हो भन्दै भयो क्या होइन हामीले के गरेको छैन मैले डर चाहिँ लागिरहेको छैन भयो थाहा पायो भने मार्छ होला भनेर अनि के भयो अनि मनमा हाँस पनि उठिरहेछ डर पनि लागेछ है अनि उहाँहरू चाहिँ चोर खतरालाई छेउछेउतिर जानुभएछ क्या दिनतिर पोहोर साल पनि त्यसको जोस् अर्को साल चाहिँ साँच्चैकै चोरी भयो अरे त्यो चाहिँ चोर आँटे जस्तो लागेको छ अनि त्यस्तै हो अनि अर्को दिन स्कुल जाँदा चाहिँ के भयो भने आन्टी हुनुहुन्थ्यो होइन आन्टी हुनुहुन्थ्यो अनि त्यो आन्टीले चाहिँ के भन्यो भने यस्तो भयो भन्दै सुनाउनु भयो कि हामीलाई अनि हामीले गरेको है हामी आफै सुन्दै वरिपरि पछाडि बसेर हाँस्छौँ के अनुपार म चाहिँ मेरो साथी धन्द भन्ने चाहिँ अनि ऊ र म हामी चाहिँ सँगै स्कुल जान्थ्यौँ है कति क्लासमा पढ्थ्यौँ त्यो बिर्सेँ अनि अघि उहाँ चाहिँ सुनाउँदै हिँड्नुहुन्छ यस्तो भयो भन्दै होइन हामी चाहिँ पछि हाँस्दै मरि आफैले गरेको आफै हाँस्दै हिँड्दै कि त्यस्तै थियो जिन्दगी यो भिडियो हेर्दै हुनुहुन्छ भने गाली नगर्नु होला हामीले छोरे चाहिँ होइन उपद्रो चाहिँ गऱ्यो हो चौथीको दिन भएर यस्तो रमाइलो धेरै मेमोरिजहरू हुँदो रहेछ अहिले सम्झिने हाँस उठेर आउँछ मलाई